नमस्कार, सिक्किम क्रनिकलमा यहाँ सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी यस्तो वर्कफोर्सको बारेमा कुराकानी गर्न लागिरहेका छौँ जसलाई फ्रन्टलाइन वरियर्सको ब्र्याकेटभित्र अथवा फ्रन्टलाइन वरियर्सको डेफिनेसनभित्र समावेश गरिएको छ। फ्रन्टलाइन वरियर्स भन्दाखेरि हामी हेल्थ वर्कर्सदेखि लिएर जति पनि पुलिस पर्सनल, जति पनि सफाई कर्मचारीहरू हुनुहुन्छ, जति पनि अन्य जो कोभिड-19को इन्फर्मेसन लिएर आइरहेका छन् अथवा कोभिड-19 माथि काम गरिरहेका छन्, यी मानिसहरूलाई यस डेफिनेसनमा सामेल गरिएको छ। यसै कोभिड-19 फ्रन्टलाइन वरियर्सको एउटा कम्पोनेन्ट चाहिँ हो ल्याब टेक्निसियन्स। अनि हामीलाई थाहा छ कि एसटिएनएम अस्पताललाई राज्यमा कोभिड-19 अस्पताल भनेर चिन्हित गरिएको छ। अनि यही अस्पतालमा कोभिड-19को निम्ति अहिले धमाधम जति पनि स्याम्पल्स छ, स्वाब स्याम्पल्स, यसको टेस्टिङ भइरहेको छ। तपाईँलाई जानकारी दिउँ कि स्वाब स्याम्पल्स, जुन स्वाब स्याम्पल्स छ, यो स्वाब स्याम्पल्स दुई प्रकारले टेस्ट गरिन्छ। एउटा चाहिँ हो ट्रुनेट प्रोसेस अनि अर्को चाहिँ हो आरटीपीसीआर। जब सिक्किममा कुनै पनि यो फेसिलिटी थिएन, नर्थ बेङ्गाल मेडिकल कलेज एन्ड हस्पिटलमा स्याम्पल्सहरू पठाइन्थ्यो। अनि बादमा ट्रुनेटको जुन किट्स आयो, ट्रुनेट किट्स आए पश्चात ट्रुनेटको टेस्टिङ हुन सुरु गरियो सिक्किममा भने तत्पश्चात जब नर्थ बेङ्गाल मेडिकल कलेजले सिक्किमबाट लगेको जति पनि स्याम्पल्सहरू फिर्ता गरिदिए, तत्पश्चात सिक्किमकै एसटिएनएम अस्पतालमा आरटीपीसीआर टेस्टिङ पनि सुरु गरेको छ। तर के तपाईँलाई थाहा छ, यस्तो वर्कफोर्स छ जसले दिनरात एक गरेर 12देखि लिएर 14 घन्टासम्म काम गरेर जति पनि स्वाब स्याम्पल्सहरू छ यसको टेस्टिङ गरिरहेका छन्। आज यही ल्याब टेक्निसियन्सहरूबारे हामी कुराकानी गर्न लागिरहेका छौँ। सिक्किम क्रनिकलले ट्रुनेटको टेस्टिङ गर्ने टिम अनि एज वेल एज आरटीपीसीआरको टेस्टिङ गर्ने टिमहरूबारे तपाईँहरूमाझ इन्फर्मेसन ल्याउने हामीले जमर्को कस्यौँ। अनि हुन त मिडियालाई जुन ल्याब छ यसभित्र अलाउ गरिँदैन, यो जुन प्रोटोकल छ यसमा कुनै पनि फोटोहरू खिच्न पनि अलाउ छैन। र हामीले ट्रुनेट जो गरिँदैछ यसको टिम लिडर अथवा इन्चार्ज अनि आरटीपीसीआर जुन टेस्ट गरिँदैछ यसको इन्चार्जसँग हामीले कुराकानी गऱ्यौँ र कस्तो सिचुएसन छ अनि उहाँहरूलाई के च्यालेन्जेस छ र उहाँहरू कस्तो इमोसनले जानुहुँदैछ यो बारे हामीले तपाईँहरू माझ भिडियो लिएर आएका छौँ। र आउनुहोस् पहिला हामी ट्रुनेटका इन्चार्ज अनि माइक्रोबायोलोजिस्टसँग कुराकानी गर्नेछौँ अनि तत्पश्चात हामी जुन डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीको इन्चार्ज हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। हेर्नुहोस् यो भिडियो। I'm Dr. Tashipegi Chappal, MD Microbiology. I'm a senior specialist working in IRL TB lab, STNM Hospital, Sochagang. We do the TrueNat screening test. We started this from 4th of May. So whatever sample used to come from all the facility quarantine, STNM were being tested here until the RT-PCR was started. So far we have done almost around 1,590 tests. It's kind of hectic. So usually when this COVID testing was not done, our working hours was from 9 to 3. But ever since the COVID testing has started, we work overtime till 10, 11 o'clock so as to generate the reports faster and people can be given the report at the earliest time. We do feel tired physically as mentally, but at the time of this pandemic, we try our level best to give what we can deliver. We do once the sample comes to our lab, we take the sample into our level 3 biosafety that is level 3 biosafety level. So in that before the staff enters for the DNA RNA extraction, the staff are well protected with the personal protective equipments like the PPE suits, gumboots, then the goggles, the face shield. They they put on double gloves whenever they enter. Very minimal. Because since the lab is already level 3 and since the sample which comes in the VTM, it's supposed to contain antiviral agents. So once the sample goes into that VTM, it is said that the virus is already killed. They do worry, but they are very supportive, especially my 82-year-old mother, my sister who is sick,
and my husband, and I have a 1-year-old kid. I'm Dr. Rinchunla Bhutia. I'm a microbiologist in IRL. I'm PhD, doctorate in microbiology. I've been working in IRL TB lab since for more than 7 years, and basically this IRL TB lab is we work for TB, for diagnosis of tuberculosis of extrapulmonary, pulmonary, and this is the first lab in Sikkim that started from 2013 onwards. Then we have been diagnosing MDR TB also, and all the extrapulmonary, which was not possible earlier time. And because of this facility only, we were able to do the COVID testing for the first time in Sikkim. Because of the lab facility we already had for TB, and there we already had BSL-2 biosafety cabinet facility inside the negative pressure room, and due to that we were able to do the RNA extraction for the COVID-19. And inside the negative pressure room we are very much safe because we follow all the protocols, safety protocols, and also the room itself, it protects the workers, the lab workers, from the risk factors. So it was very safe for us to work there, and we are working, and all the RNA extractions are being carried on inside the biosafety cabinet inside the negative pressure BSL-3 room. And this one PCR, that is the next step for the coronavirus detection, which is a screening test for the E gene that has been carried out in the IRL itself, and we have been giving the screening reports. And after that confirmatory was done in the North Bengal previously, but now since our virology lab is established in the new STNM hospital, now we have the facility of doing the RT-PCR directly, that is the confirmatory test for the coronavirus. Dr. Tara Sharma, Head of Department Microbiology, STNM Hospital. हामीले 29 मेदेखि चाहिँ हाम्रो ल्याबमा फङ्सनल भएको हो। त्यो दिनदेखि यता चाहिँ फर्स्ट डे चाहिँ हाम्रो 12 वटा मात्र स्याम्पल्स भएको थियो। त्यसको नेक्स्ट डे अन द 30th हामीले 199 गर्यो। अहिले चाहिँ हाम्रो 200 प्लस स्याम्पल्स हुँदैछ। त्यसमा हिजो चाहिँ 330 स्याम्पल्स हामीले रन गरेको थियौँ। टोटल क्युमुलेटिभ टेस्ट चाहिँ अहिलेसम्म 2190 चाहिँ हामीले हिजोसम्म टेस्ट गरेको छौँ। अनि तपाईहरुको स्टाफ कति जना हुनुहुन्छ यहाँनिर काम गर्ने, टेक्निशियन्सहरु कति जना हुनुहुन्छ अलटुगेदर? हाम्रो आईसीएमआर प्रोजेक्टमा जुन भिआईडीएल को ल्याबमा छ त्यहाँबाट हाम्रो 2 जना ल्याब टेक्निशियन हुनुहुन्छ, 1 जना माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। त्यसदेखि बाहेक चाहिँ हामीले माइक्रोबायोलोजीकै स्टाफलाई चाहिँ रोटेसनमा हप्तामा 2 जना गरेर त्यहाँ कामको लागि पठाउँदैछ। सो एट अ गिभन पोइन्ट अफ टाइम हाम्रोमा त्यहाँनेरि डेली 4 जना ल्याब टेक्निशियन र एउटा जनरल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। त्यहाँदेखि हामी एमडी माइक्रोबायोलोजिस्ट 5 जना चाहिँ हामी सधैँ नै काम गरिरहेको छौँ र हाम्रो ड्युटी आवर्स चाहिँ स्ट्रेचिङ फ्रम 9 o'clock टु another 9 o'clock or to till 11-12 where the case demands। अब कोही बेला त्यो ल्याबमा काम बेसी छ भने लामो पनि हुन सक्छ र हाम्रो स्टाफ चाहिँ 10 घण्टादेखि 14 घण्टासम्म काम गरिरहेछ। अनि तपाईहरुको जुन रिस्क छ एक्सपोजरको भाइरससँग यसबारे चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो रिस्क चाहिँ रुल आउट गर्न सकिँदैन। रिस्क त छ बिकज वी आर डिलिङ विथ हाम्रो लाइभ भाइरसेससँग हामी डिल गर्दैछौँ, त्यसले गर्दा रिस्क त रुल आउट गर्न सकिँदैन। रिस्क त छ बट प्रिकसन्स जति लिन सकिन्छ त्यो गरिरहेको छौँ। वी आर युजिङ स्याम्पल्सहरू सबै म्यानिपुलेट गर्नेहरू चाहिँ सबै बायोसेफ्टी क्याबिनेटमै गरिरहेको छौँ। पिपिई लगाइरहेको छौँ। अल डिसइन्फेक्टेन्ट्स आर बिङ अन्त इन्फेक्सन कन्ट्रोल मेजर्स पनि हामीले प्र्याक्टिस गरिरहेको छौँ सो द्याट नन अफ अस will get the infection, but infection हुँदैन भनेर रुल आउट पनि गर्न सकिँदैन। तपाईहरुले क्वारेन्टाइन म्यान्डेटरी हो तपाईहरुको लागि? हामीले चाहिँ हामी ल्याबको स्टाफ चाहिँ क्वारेन्टाइनमा गएको छैनौँ अहिलेसम्म, त्यस्तो जाने अवस्था पनि नहोस्। अनि परिवारहरुको सपोर्ट कस्तो छ तपाईको, मतलब तपाईहरुको स्टाफको कतिको सपोर्ट? मतलब कोही बेला तपाईहरुलाई डिमोरलाइज हुन्छ अथवा हुन्छ नि, किनभने तपाईहरु 12-14 घण्टा काम गर्नु हुँदैछ, फ्याटिग हुनुहुन्छ हैन?
आई एम भेरी प्राउड अफ माई स्टाफ जो चाहिँ सानो सानो नानीहरू घरमा छोडेर चाहिँ आई एम गेटिङ इमोसनल इभन नानीहरू सानो सानो छोडेर दिएका दे मेनी स्टाफ जसको नानीहरू सानो छ जो आमासँग टाल्लिनु ट्राई गर्छ हाम्रो लेडी बेसीजना स्टाफ चाहिँ हाम्रो लेडिज हुनुहुन्छ सो कतिजनाको सानो सानो नानी छ र उहाँहरूले चाहिँ फेरि हामी फर्केर चाहिँ घरै जाँदैछौँ सो दे आर अलिकति मेन्टल र इमोसनल अपसेट हुन्छ होला उनीहरूलाई एङ्जाइटी माइट बी अट्याच्ड because of the personal responsibility they have towards their family. अनि बुस्टअप चाहिँ कसरी गर्छ तपाईहरु आफैलाई सेल्फ मोटिभेट कसरी राख्नुहुन्छ तपाईहरुले सो हामीले चाहिँ उनीहरूलाई भरसक हामीले उनीहरूलाई काउन्सलिङ गर्छ सम अफ देम have anxiety problems उनीहरूलाई काउन्सलिङको लागि पठाउँदैछौँ हैन देन वी ट्राई एन्ड टेल देम प्लिज प्रोटेक्ट योरसेल्फ यो पिपिई लाउने तरिकाहरू जति इन्फेक्सन कन्ट्रोलको छ उनीहरूलाई हामीले अवेयर बनाउँछौँ एन्ड देन वी टेल देम टेक्निकली चाहिँ कुन चाहिँ पार्ट इज मोर रिस्कियर जस्तो हाम्रो आरएनए एक्सट्र्याक्सन इज द मोस्ट रिस्किएस्ट हुन्छ त्यसमा चाहिँ त्यो भाइरसलाई ब्रेक डाउन गरेर चाहिँ एन्ड इट इज अ म्यानुअल प्रोसिजर उनीहरूले चाहिँ हात म्यानुअली गर्नुपर्छ त्यो काम सो दिस इज वान अफ द मोस्ट डेन्जर त्यसमा चाहिँ हामीले अब्जर्भ पनि राख्छौँ सो इफ यु आर मिसिङ आउट अन समथिङ दे समबडी जसले चाहिँ भन्छ यहाँ चाहिँ तिमी यसो गर भनेर नि एक्लै छोड्दैन उनीहरूलाई ल्याब टेक्निसियन मात्रै छ भने पनि अनदर ल्याब टेक्निसियन विल बी देयर जसले चाहिँ अब्जर्भ गर्छ तिमीले सबै प्रिकसन्स लिएको छ कि छैन जस्तो पिपिई लाउँदा उतार्दा त्यो काम गर्दाखेरि र हामीले एक्लै चाहिँ छोड्दैन उनीहरूलाई फर मोरल सपोर्ट जहाँ काम हुँदैछ नि हाम्रो दुईवटा रुममा स्याम्पल प्रोसेसिङ र एक्सट्र्याक्सनमा चाहिँ रिस्क ज्यादा हुन्छ त्यसमा चाहिँ एक्लै हामीले कुनै पनि वर्करलाई छोड्दैन one person is always there sometimes two are there who is there to observe and see that you are doing everything correctly so तपाईहरुले कुनै प्रपर डाइट चार्ट फलो गर्नुहुन्छ हामीले अहिले चाहिँ अब फर्स्ट मिल हामीले ब्रेकफास्ट चाहिँ घरमै खाएर आउँछ बिकज हामी ल्याब सबै स्टाफ चाहिँ फर्केर जान्छ सो लन्च र डिनर चाहिँ स्टाफलाई हामीले हस्पिटलबाटै प्रोभाइड हुँदैछ र त्यहाँनिर वी आर गेटिङ प्रोटिन डायटहरू पाउँदैछ अन्डाहरू पाउँछ त्यस्तो छ ओके किनभने तपाईहरुको अहम भूमिका हामीले देखिरहेका छौं है किनभने तपाईहरु लाइभ भाइरस भयो स्याम्पल्सहरुसँग तपाईहरुले टेस्ट गर्नुपर्छ हैन एक्सपोजर बेसी देखेको जस्तो लाग्छ हामीलाई बाहिरबाट हेर्दाखेरि कहिले काहीँ डिमोटिभेट हुनुहुन्छ तपाई मतलब कोही बेला लाग्छ मतलब हामीलाई चाहिँ अब अन माई पर्सनल फ्रन्ट आई फिल दैट मैले मेरो फ्यामिलीलाई चाहिँ मैले केही हेल्प गर्न सकेको छैन लाइक उनीहरूले चाहिँ हामीलाई पुरा सपोर्ट गर्नु बिहान 9 बजे निक्लेपछि वी आर देयर राति मात्रै पुगिन्छ सधैँ घर सो आइ एम थ्याङ्कफुल फर अल द फ्यामिली मेम्बर्स हाम्रो स्टाफको जसले चाहिँ सपोर्ट गर्नुहुँदैछ हाम्रो हेल्थ जो स्टाफ हुनुहुन्छ उहाँलाई चाहिँ घरबाट चाहिँ ठुलो सपोर्ट चाहिन्छ अदरवाइज दे क्यानट पर्फर्म द जब विच वी आर डुइङ सो आइ एम थ्याङ्कफुल टु अल द फ्यामिली मेम्बर्स हुन्छ नि जसले हामीलाई हेल्प गर्दैछ बिकज वी क्यानट हेल्प इन एनिथिङ घरमा चाहिँ केही भ्याउँदैन नि गर्नु सो वी हेभ अ फ्यामिली आई हेभ अ मदर इन ल स्टेइङ विथ मी आई हेभ 2 चिल्ड्रेन यस्तो अब all the staff have those problems but all of them we are getting support from their families also my family also everybody's family they are supportive मैम अब कतिवटा स्याम्पल चाहिँ तपाईहरुले टेस्ट गर्नु बाँकी छ कुनै ब्याकलग्सहरु छ अब जस्तो हाम्रोमा चाहिँ के हुँदैछ भनेदेखि हामीले जस्तो हिजो आएको स्याम्पल चाहिँ वी आर ट्राइङ टु कम्प्लिटेड टुडे किनभने के हुन्छ भने स्याम्पल चाहिँ डिस्ट्रिक्टबाट आएकोले गर्दाखेरि चाहिँ स्याम्पल कलेक्सन चाहिँ बिहान 9 बजेदेखि लिएर बेलुका 4-5 बजेसम्म स्याम्पल किप्स कमिङ सो 4 बजे वी क्यानट स्टार्ट अ टेस्ट सो बिहान फर्स्ट आवरमा जुन स्याम्पल हुन्छ वी ट्राई टु प्रोसेस इट द सेम डे ब्याकलग छैन भने तर इनकेस ब्याकलग छ भनेदेखि चाहिँ वी ट्राई एन्ड प्रोसेस टुडे स्याम्पल टुमोरो त्यसो गर्दाखेरि चाहिँ 1 डे चाहिँ स्टोर भएर बस्छ हाम्रोमा स्याम्पल्स एउटा स्याम्पलको रिजल्ट आउन कति टाइम लाग्छ हाम्रोमा चाहिँ सिंगल स्याम्पल रन गर्ने मसिन हैन सो एट अ टाइम वी क्यान रन 90 स्याम्पल्स एट अ स्ट्रेट सो यसमा चाहिँ हामीले त्यही कारण बिहान स्टार्ट भएको वान्स द प्रोसेस स्टार्ट हिजोको स्याम्पल थियो फर्स्ट आवरमा आएर चाहिँ वी स्टार्ट त्यो स्याम्पललाई टेस्ट गर्नु थालेपछि हामीले इन्डिभिजुअल चाहिँ गर्नु सक्दैन जस्तो अहिले आएर हामीलाई 1 घण्टामा रिपोर्ट दे भन्ने हुँदैन वान्स इट स्टार्ट्स इट टेक्स अराउन्ड 7 आवर्स फर द रिपोर्ट टु कम आउट
सो हामीले चाहिँ के गर्छ भनेदेखि घरिघरि अब 10वटा स्याम्पल गर्यो त्यहाँदेखि फेरि 20वटा गर्यो भन्दा चाहिँ अब हिजोको स्याम्पल अलरेडी स्टोर्ड छ त्यो डल्लै नै बिहान जति प्रोसेस गर्नु छ बिहानदेखि थाल्छ सो द्याट एट वान टाइममै त्यो गर्ने काम चाहिँ एकैचोटि सकौँ भनेर सो मर्निङ 9 बजीतिर एक्सट्र्याक्सन 10 बजीतिर थाल्यो भने बाई 2 o'clock दे विल फिनिश द एक्सट्र्याक्सन 2 to 3 o'clock। सिक्किम क्रनिकल टिम सल्युट गर्न चाहन्छन् यस्ता ल्याब टेक्निसियन्सहरूलाई जसले धेरै मेहनत अनि आफ्नो ड्युटीलाई फरमोस्ट प्रायोरिटीमा राखेर काम गरिरहेका छन् अनि हामी उहाँहरूलाई भन्न चाहन्छौँ कि हामी सम्पूर्ण सिक्किम क्रनिकल टिम तपाईहरुलाई अप्रिसिएट गर्दछौँ। तपाईहरुको जुन यो तपाईहरुले जुन काम गरिरहनु भएको छ यस्तो च्यालेन्जिङ सिचुएसनमा यसको लागि हामी तपाईहरुलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र तपाईहरु पनि यदि उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ भने तपाईले मुनि कमेन्ट बक्समा आफ्नो कमेन्ट पठाउन सक्नुहुनेछ। यस्तै अन्य ह्युमन स्टोरी लिएर तपाईहरुमाझ फेरि म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।